सुदूरपश्चिममा 9 वटा सडकलाई प्रदेश गौरवका सडकको रूपमा नामाकरण गरिएको छ। तत्कालीन मुख्यमन्त्री त्रिलोचन भट्ट नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकारले 9 वटा सडकलाई प्रदेश गौरवका सडकको रूपमा नामाकरण गरेर बजेट विनियोजन गरेको हो। प्रदेश सरकारको मन्त्री परिषद बैठकले 2075 फागुन 1 गते 9 वटा सडकलाई प्रादेशिक गौरवका सडकको रूपमा विकास गर्ने निर्णय गरेको थियो। तर अधिकांश सडक निर्माणको काम अलपत परेको छ। निर्माण कार्य पूरा नहुँदै 12 वटा ठेक्काको म्याद सकिएको छ। एक सामग्री प्रदेश गौरव योजनाको 19 वटा सडक खण्डमा ठेक्का लगाइएको छ। तीमध्ये काम पूरा नहुँदै 12 वटा ठेक्काको म्याद भने सकिएको हो। आर्थिक वर्ष 2076-77 को बजेटबाट स्रोत सुनिश्चित गरी सबै जिल्लामा 1-1 वटा गरी 9 वटा सडक ठेक्का लगाइएको थियो। 2077-77 तीन र 2078-78 7 वटा थप ठेक्का लगाइएकोमा 2078-78 लगाइएको ठेक्का बाहेक सबैको म्याद सकिएको हो। 30 महिनाको समयावधि दिएर लगाएको ठेक्का सबै अधुरा छन्। 2078 को ठेक्का पनि 2080 सम्पन्न हुनुपर्ने हो, तर काम हुन सकेको छैन। 9 वटै सडकको कुल लम्बाई 768 किलोमिटर मध्ये 217 किलोमिटर निर्माण गर्न ठेक्का लगाइएको हो। 19 खण्डको 5 अर्ब 16 करोड 37 लाख लागत अनुमान गरिए पनि निर्माण कम्पनीसँग 3 अर्ब 14 करोड 53 लाखमा ठेक्का सम्झौता गरिएको छ। गत आर्थिक वर्षसम्म ती ठेक्कामा 1 अर्ब 85 करोड 39 लाख रुपियाँ खर्च भइसकेको छ। चालू आर्थिक वर्षका लागि 1 अर्ब 23 करोड 80 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। गत आर्थिक वर्षमा ठेक्काका लागि 1 अर्ब 27 करोड विनियोजन गरिएको थियो। चिसापानी जंगलघाट बढी मालिका सडकमा 12 किलोमिटरको गौरीटाँड कमल बजार दर्ना खण्डमा कालो पत्रको काम सुरु भएको प्रदेश सरकारको 1 वर्षीय अवधिको प्रगति पुस्तिकामा उल्लेख छ। 20 करोड लागत अनुमान रहेकोमा 17 करोड 15 लाखमा ठेक्का लगाइएको हो। जंगलघाटदेखि गौरीटाँडसम्म 24 किलोमिटर खण्ड 2076-77 ठेक्का लगाइएकोमा कटिङ र स्ट्रक्चरकै काम भइरहेको छ। 19 करोड 97 लाख रुपियाँ लागत अनुमान रहेको खण्डमा 9 करोड 48 लाखमा ठेक्का सम्झौता गरिएको छ। ठेक्काको म्याद सकिएको 2 वर्ष भइसक्दा पनि 50% काम अधुरै छ। चिसापानी जंगलघाट बढी मालिका सडकमा थप ठेक्का लगाउन प्रदेश सरकारले चालू आर्थिक वर्षमा 9 करोड र संघीय सरकारले सम्पूरक अनुदानबाट 9 करोड बजेट विनियोजन गरेको छ। सो सडकको कुल लम्बाई 203 किलोमिटर छ। बझाङको 95 किलोमिटर लम्बाईको पातिहल्ला तल्लोकोट साइपाल हुम्ला सडक 15 किलोमिटर र 10 किलोमिटर खण्ड कच्ची सडकमा निर्माणका लागि 2076-77 र 2078-78 ठेक्का लगाएको भए पनि दुवै खण्डको काम अधुरै छ।